1 लाख टन चामल माग्दै नेपालले लेख्यो भारतलाई पत्र। संसदको अवरोध हटाउन राष्ट्रपतिलाई चासो, ओलीसँग छलफल। राज्यका अङ्गहरूले जनताको पक्षमा काम गर्छन् भने विश्वास दिलाउनुहोस्, प्रधानमन्त्रीको आग्रह। एमालेका लागि सत्ता चासोको विषय होइन, महासचिव पोखरेलको भनाई। बालिकामाथि यौन दुर्व्यवहार गर्ने प्रहरी जवानलाई कारबाहीको माग गर्दै धनुषामा राजमार्ग अवरुद्ध। सार्वजनिक गाडीको भाडा झण्डै 5% बढ्यो। 60 किलो सुन प्रकरणमा 4 चिनिया नागरिक पक्राउ। चितवनमा 7 सवारी साधन एकै ठाउँमा ठोकिए, 20 जना घाइते। गैर कानूनी कार्य गर्ने मेन पावरमाथि आक्रामक बन्दै विभाग। विद्यार्थीलाई उत्तीर्ण गराउन उत्तर पुस्तिका साटेको आरोपमा ठाकुररामका पूर्व परीक्षा प्रमुख सहित 2 जना पक्राउ। रूपन्देही तिलोकतमाकी 36 वर्षीय पुष्पा टण्डन मृत्यु प्रकरणमा 4 जना पक्राउ। बाढीग्रस्त कागबेनी 3 दिनदेखि अन्धकारमा। बेनी जोमसम सडकको बैसेरीमा अवरुद्ध सडक 12 दिनपछि खुल्यो। पूर्व कप्तान पारस क्रिकेट राजनीतिमा प्रवेश। टुडे नेपाली न्यूजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। सरकारले भारतसँग 1,55,000 टन खाद्यान्न माग गर्दै पत्रचार गरेको छ। भारतको निर्यात प्रतिबन्धको नीतिका कारण नेपाली बजारमा आपूर्ति प्रभावित हुन सक्ने भन्दै सरकारले धान, चामल र चिनी खरिदका लागि भारत सरकारलाई पत्रचार गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले 1 लाख टन चामल, 50,000 टन चिनी र 5,000 टन धान नेपालमा आपूर्ति गरिदिन भारतलाई पत्रचार गरेको बताए। परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई लेखेको पत्र मंगलबार पुगेको, तर त्यसबारे औपचारिक जवाफ नआइसकेको मन्त्रालयकी प्रवक्ता राधिका अर्यालले जानकारी दिइन्। भारतले 4 साउनमा बासमती बाहेकका सेतो चामलको निर्यात रोक्ने निर्णय गरेको थियो। भारतको निर्णयको असर नेपाली बजारमा देखिन सक्ने भएकाले परिमाण तोकेर खाद्यान्नका आयातका लागि आग्रह गरिएको सहसचिव अर्यालले जानकारी दिइन्। खाद्यान्न आयातका लागि भारतलाई औपचारिक रूपमा पत्रचार गरिएको छ। प्रवक्ता अर्यालले भनिन्, हामी सकारात्मक जवाफको प्रतीक्षामा छौं। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता केपी शर्मा ओली बीच संसदको अवरोधको बारेमा छलफल भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार भएको भेटमा संसदको गतिरोध बारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले संसदको गतिरोध खुलाउन चासो दिँदै एमाले अध्यक्ष ओलीसँग छलफल गर्नु भएको हो। राष्ट्रपतिको आमन्त्रणामा ओली शीतल निवास पुग्नु भएको हो। भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा नागरिकमा निराशा बढ्ने र संसदप्रति नै नागरिकमा नकारात्मक प्रभाव पर्ने भएकाले संसदको गतिरोध अन्त्य गर्न ध्यान आकर्षण गराउनु भएको छ। सुन तस्करीको विषयमा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै एमालेले 3 हप्तादेखि संघीय संसद चल्न दिएको छैन। महालेखा परीक्षाको कार्यालयले आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणको तयारी सम्बन्धी कामको जानकारी गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा कार्यालयका कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्लेले कार्यालयको वस्तुस्थिति र आगामी योजना एवं कार्यतालिका बारे ब्रिफिङ गरेका थिए। कार्यालयले 3 चरणको कार्यतालिका बनाएर देशभरिका सरकारी कार्यालयहरूको लेखा परीक्षण गर्ने जानकारी गराएको छ। लेखा परीक्षणको लागि उपसचिव स्तरको अडिटर र अधिकृत स्तरका लेखा परीक्षकहरू खटिने कार्यालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासन, वित्तीय अनुशासन र पारदर्शितामा गम्भीर रूपमा लागेको बताउँदै राज्यका सबै अङ्गले जनताको विश्वास आर्जन गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले यो वर्ष सुशासन र पारदर्शिताका दृष्टिले महत्वपूर्ण वर्ष बनाउन आग्रह गर्दै शोकका लागि सरकारले खोल्नुपर्ने भूमिकाप्रति आफू संवेदनशील रहेको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, हामी सामाजिक न्याय, सुशासन र समृद्धिको महान अभियानमा छौं। सुशासन, वित्तीय अनुशासन र पारदर्शिता त्यसका लागि महत्वपूर्ण शर्त हो। तर आम जनतामा राज्य र राज्यका विभिन्न अङ्गप्रतिको विश्वास कमजोर भएका बेला इमानदारिता र पारदर्शिताको तह घटेर तल गएको छ। यो स्थितिलाई बदल्नेछ। विश्वसनीयता कसरी कायम गर्ने, पारदर्शिता कसरी गराउने, सुशासन कसरी कायम गर्ने भन्ने बारे हामीले गम्भीर रूपमा सोच्नु पर्दछ, उहाँको भनाइरहेको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले अहिले एमालेका लागि सत्ता चासोको विषय नभएको बताएका छन्। धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले जनताको पक्षमा कसरी काम गर्न सकिन्छ भनेर पार्टीले ध्यान केन्द्रित गरेको बताए। प्रतिपक्ष एमाले विरुद्ध विचित्रको मनोविज्ञान देखाउने गरिएको चर्चा गर्दै उनले भने पार्टी र नेतृत्व विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण गरिए पनि जनतालाई राष्ट्रलाई केन्द्रमा राखेर एमाले अघि बढिरहेको छ उनले भनेका छन्। महासचिव पोखरेलले स्वार्थी तत्त्वले पार्टी विरुद्ध घेराबन्दी गरिएको भए पनि जनता एमालेको पक्षमा रहेको जिकिर गरे। भेलामा एमालेका केन्द्रीय सचिव एवं सुदूरपश्चिम इन्चार्ज छविलाल विश्वकर्मा, कैलाली इन्चार्ज गणेश ठागुना लगायतले पनि पार्टी संगठनको बारेमा बोलेका थिए। बालिकामाथि यौन दुर्व्यवहार गर्ने प्रहरी जवानलाई कारबाहीको माग गर्दै धनुषाको लालगढमा स्थानीय बासिन्दाले राजमार्ग अवरुद्ध गरेका छन्। मंगलबार राति करिब 10 बजे स्थानीय 14 वर्षीय बालिकालाई चौकीमा प्रहरी जवान रूपेश चौधरीले यौन दुर्व्यवहार गरेको प्रहरीले जनाएको छ। प्रहरी जवान चौधरीलाई मंगलबार राति नै प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काको आरोपित प्रहरी जवानलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी दिए। आरोपी जवानलाई संरक्षण नगर्न खबरदारी गर्दै स्थानीय बासिन्दाले मिथिला नगरपालिका 9 लालगढ स्थित प्रहरी चौकी घेराउ गरी पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका हुन्। थापाका अनुसार प्रहरीको ड्रग शाखामा कार्यरत रूपेश चौधरी सहित 2 जना प्रहरी कर्मचारी गाउँ आएका थिए। त्यति बेला बालिकालाई बोलाएर यौन दुर्व्यवहार गरेको उनको भनाइ छ। सार्वजनिक गाडीको भाडा बढेको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातमा यात्रुवाहक र मालवाहक गाडीको भाडा दर बढेको हो। सरकारले तोकेको नयाँ भाडा दर अनुसार अब यात्रुवाहक गाडीको भाडा 4.70% बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.15% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.83% बढेको हो। बढेको भाडा दर आजैदेखि लागू भएको छ। विभागका अनुसार यो भाडा 2 वा 2 भन्दा बढी प्रदेश अथवा राष्ट्रिय स्तरमा सञ्चालन हुने सार्वजनिक गाडीमा मात्र लागू हुने भएको छ। नेपाल आयल निगमले मंगलबार पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 14 रुपैयाँ बढाएको थियो। 60 किलो सुन बरामद प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर कठ्यातका अनुसार पक्राउ पर्नेमा 3 महिला र 1 पुरुष छन्। मंगलबार राति राजधानीका विभिन्न स्थानबाट तियानमी, बिङताङ, डिङसेकबा र लिनेकाई पक्राउ परेका हुन्। सुन तस्करी प्रकरणमा संलग्नता देखिएपछि उनीहरूलाई राजस्व छली तथा संगठित अपराधको कसूरमा अनुसन्धानका लागि म्याद थप गर्न जिल्ला अदालत काठमाडौँ लगिएको कठ्यातले बताएका छन्। चितवनको भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा शव बोकेको जीपसहित 7 वटा सवारी साधन एकै ठाउँमा ठोकिँदा 20 जना घाइते भएका छन्। घाइतेहरू मध्ये 7 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। ना 1 क 6131 नम्बरको एक्सफोर्ड कलेजको बसले विपरीत दिशामा रहेको शव बोकेको ना 2 च 8446 नम्बरको बल्लेरो जीपलाई ठक्कर दिएपछि अनियन्त्रित हुँदा थप 4 वटा मोटरसाइकल पनि ठोकिएका थिए। प्रहरी चौकी गोन्दाङबाट करिब 500 मिटर दूरीमा परेको यो दुर्घटनामा 18 जना घाइते भएका र उनीहरूको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस चालक नवलपुरको गैंडाकोट नगरपालिका 9 बस्ने 26 वर्षीय आशिष परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा गम्भीर घाइते हुनेहरूमा चितवनको खैरनी नगरपालिका 4 का अन्दाजी 60 वर्षीय कृष्ण बहादुर तमाङ, खैरनी 1 का 82 वर्षीय जित बहादुर तमाङ, रत्ननगर नगरपालिकाका 14 का कुसुम बहादुर राणा, रत्ननगर 9 का किशोर तमाङ, रत्ननगर 14 का डोल बहादुर सार्की र 38 वर्षीय सुरेश श्रेष्ठ रहेका छन्। सोही दुर्घटनामा मकानपुरको हेटौडा उपमहानगरपालिकाका 14 का मोहन तमाङको अवस्था पनि गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यसैगरी 12 जना घाइतेको अवस्था मध्यम र 1 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। मध्यम घाइते हुनेहरूमा चितवनको रत्ननगर नगरपालिका 14 का 41 वर्षीय पुर लामा, सोही ठाउँका 55 वर्षीय बुद्धिराम तमाङ, रत्ननगर 16 का 44 वर्षीय रेशम पोखरेल, सोही ठाउँका 47 वर्षीय दिलबहादुर घिसिङ र काठमाडौँको गोकर्णा 4 की 48 वर्षीय तारा श्रेष्ठ रहेका छन्।
इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने 2 मेन पावर व्यवसायलाई कारबाही गरिएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार ऐन 2064 बमोजिम इजाजत पत्र नलिई सञ्चालनमा रहेका 2 मेन पावर व्यवसायलाई जनही 2 लाख रुपैयाँ जरिवाना गरिएको हो। स्वीकृति बिना सामाजिक सञ्जालको प्रयोग गरी वैदेशिक रोजगारीमा पठाइदिने भन्दै विज्ञापन गरी राहदानी संकलन गरेको पाएपछि क्यापिटल रिक्रुटमेन्ट सर्भिसेस र इगल मेन पावर कन्सल्टेन्टलाई जनही 2 लाख रुपैयाँ जरिवाना गरिएको हो। त्यस्तै सामाजिक सञ्जालमा विज्ञापन गर्दै सर्वसाधारणमा भ्रम सिर्जना गर्ने ललितपुरका 2वटा सुयान एजुकेसन प्रणाली र एप्लाई टु ओक हुसेन रिसोर्सेस एन्ड ट्रेनिङ सेन्टरमा विभागले अनुगमन गरेको छ। स्थलगत अनुगमन गरी आवश्यक कागजात नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको विभागले जनाएको छ। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणमा विभाग आक्रामक बन्दै गएको छ। केही दिन अगाडि पीडितलाई क्षतिपूर्ति नदिने 2 मेन पावरको इजाजत पत्र नै रद्द गरेको थियो। वीरगञ्ज स्थित ठाकुराम बहुमुखी क्याम्पसका विद्यार्थीलाई उत्तीर्ण गराउन उत्तर पुस्तिका साटेको आरोपमा पर्सा प्रहरीले 2 जनालाई रङ्गे हात पक्राउ गरेको छ। पक्राउ पर्नेमा ठाकुराम बहुमुखी क्याम्पसका परीक्षा शाखाका पूर्व प्रमुख मोहन यादव र तिरजुत माविका सहायक परीक्षा केन्द्रका विनोद सोडाकर रहेका छन्। उनीहरूले 700151887 सिम्पल नम्बर भएको ठाकुराम क्याम्पसमा अध्ययनरत बीमा कुमारी यादवलाई उत्तीर्ण गराउन उत्तर पुस्तिका साट्न खोजेका थिए। बुधबार परीक्षाको अन्तिम समयमा पूर्व प्रमुख यादवले छात्र यादवसँग भएको उत्तर पुस्तिकाको सट्टा बाहिरबाट उत्तर लेखिएको अर्को उत्तर पुस्तिकालाई ल्याई परीक्षा केन्द्र प्रमुख सोडाकरलाई राख्न दिँदै गरेको अवस्थामा ओडा प्रहरी कार्यालय वीरताका प्रहरी टोलीले उनीहरूलाई रङ्गे हात पक्राउ गरेको हो। ठाकुराम बहुमुखी क्याम्पसको बीबीएस दोस्रो वर्षको परीक्षा केन्द्र वीरगञ्जमा तोकिएको छ। हिजो अंग्रेजी विषयको परीक्षा रहेको थियो। यसअघिका विषयमा समेत उत्तर पुस्तिका साट्ने चल खेल रहेको थियो। उनका अनुसार यादव र सोवड़करले सो बापत प्रति विद्यार्थीसँग 30 देखि 35 हजार असुल्ने गरेका छन्। रूपन्देही तिलकतोमाकी 36 वर्षीय पुष्पा टण्डनको मृत्युको अनुसन्धानका लागि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनाको 5औं दिन प्रहरीले पुष्पा छिमेकी रञ्जित भुसाल र उनकी पत्नी लक्ष्मी पोखरेल भुसाल सहित 4 जनालाई पक्राउ गरेको हो। पुष्पाका आफन्तले उनीहरू विरुद्ध प्रहरीमा आत्महत्या दुर्व्यसन मुद्दामा किटानी जाहेरी दिएका थिए। इलाका प्रहरी कार्यालय बुटेलका प्रमुख प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले किटानी जाहेरीका आधारमा आवश्यक अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको बताएका छन्। पक्राउ परेका अन्य 2 जनाको नाम भने प्रहरीले खुलाएको छैन। गुल्मी दरबार गाउँपालिकाकी पुष्पा टण्डन छोरा र छोरीको साथमा रूपन्देहीको तिलोकतमा नगरपालिका 4 ड्राइभर टोलमा बस्दै आएकी थिइन्। सालझाडी नजिकै रुखमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको थियो। उनका आफन्तले पुष्पा आफै झुन्डिएको नभई कसैले हत्या गरेको दाबी गर्दै दोषीलाई कारबाहीको माग राखेर आन्दोलन गर्दै आएका छन्। पुष्पाका श्रीमान भने वैदेशिक रोजगारीको सिलसिलामा कोरियामा थिए। पुष्पाको मृत्युपछि घर आएका छन्। आफन्तका अनुसार छिमेकी रञ्जित भुसालले पुष्पासँग 17 लाख रुपैयाँ सापटी लिएका थिए। सोही रकमका कारण घटना भएको हुन सक्ने उनीहरूको दाबी छ। मुस्ताङको बाढीग्रस्त क्षेत्र बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा 3 दिनदेखि विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमा रात बिताउन बाध्य छन्। आइतबार राति भएको बाढीले खोला किनारमा रहेका दर्जन बाढी पोल बगाउँदा विद्युत अवरुद्ध भएको हो। बाढीले विद्युतका पोलसँगै तार पनि बगाएको विद्युत सञ्चालनका लागि पोल र तार मर्मतको काम भइरहेको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिए। बाढीले पोल र तारमा क्षति पुर्याएकोले मर्मतका लागि अझै केही लाग्ने उनले बताएका छन्। उनका अनुसार यस क्षेत्रमा विद्युत वितरणको काम नीलगिरी उपभोक्ता सहकारीले गर्दै आएको छ। अहिले विद्युत पूर्ण रूपमा अवरुद्ध छ। सञ्चालनका लागि सहकारीले कामदार खटाएर मर्मतको काम गरिरहेको छ। विद्युत अवरुद्ध हुँदा कागबेनीका 100औं नागरिक अन्धकारमा बस्न बाध्य भएको धोवा दोर्जेले बताएका छन्। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दीको रघुगंगा गाउँपालिका 2 र 3 को सीमानामा पर्ने बैसरी अधेरी खोला क्षेत्रमा अवरुद्ध सडक 12 दिनपछि सञ्चालन भएको छ। सडक माथिबाट पहिरो खसेका कारण बैसरी अधेरी खोलामा अवरुद्ध भएको 76 किलोमिटर दूरीको उक्त सडक हिजोदेखि सञ्चालनमा आएको बेनी जोमसोम कोरोला सडक आयोजनाले जनाएको छ। आयोजनाका सुपरभाइजर इन्द्र सिंह शेरचनले पानी व्यवस्थापनका साथै थुप्रिएको पहिरो हटाएर सञ्चालन
गरिएको जानकारी दिए। सडक खुलेपछि रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। उनले भने मौसममा सुधार आएपछि सडक मर्मत र पहिरो पन्छाउने काम सकियो। डोजरको सहायताले छरिएको पानीको स्रोतलाई एकीकृत गरी खोला बनाएर झारिएको छौं। बेनी जोमसोम कुर्ला सडक खण्ड योजनाका प्रमुख जगत प्रजापतिले भने करिब 200 मिटर लामो पहिरो यसरी नै बग्यो। माटो जति पानीले बगाउने र खस्न सक्ने ढुङ्गा डोजर लगाएर खसालेका छौं। अडिन सक्नेलाई चलाएका छैनौं। गेगर बगाएपछि पहिरो खस्ने ठाउँमा चट्टान भेटिएको छ। भूमिगत पानीका कारण सिर्जना भएको पहिरो रोकथामका लागि योजनाले नयाँ अभ्यास गरेको पनि उनले जानकारी दिए। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको छ। उक्त कार्यक्रममा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक घोषणा गरेका हुन्। प्रज्ञा भवन कमलादीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ल्यापटपमा स्विच थिचेर औपचारिक घोषणा गरेका हुन्। अनौपचारिक क्षेत्रका श्रमिकलाई 2080 वैशाख 1 गतेदेखि कोषमा समेट्ने गरी गत मक्सिर 25 गते अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि स्वीकृत भएको थियो। वैशाख 1 गतेदेखि नै कोषमा समेट्ने भनिए पनि तयारी नपुगेका आज औपचारिक घोषणा गरिएको सामाजिक सुरक्षा कोषका उपनिर्देशक रोहित रेग्मीले बताएका छन्। उनका अनुसार अनौपचारिक श्रमिक तथा स्वरोजगार व्यक्तिले सरकारले तोकेको आधारभूत पारिश्रमिकको 0.37% रकम योगदान गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छाङ सोङगाङ बीच बुधबार पार्टी कार्यालय वनस्थलीमा भेटवार्ता भएको छ। उक्त भेटमा नेपाल र चीनका आपसी चासोको विषयमा छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। मुलुकको आर्थिक विकास, सुशासन र ग्रामीण विकासका विषयहरूमा छलफल भएको सो अवसरमा राजदूत सोङले उत्तरी सीमा क्षेत्रमा भएको समस्याप्रति ध्यान आकर्षण भएको र सो यथाशीघ्र समाधानका पहल गरिने बताउनु भएको छ। भेटबारे राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सभापति लामिछानेले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध रहेको जनाएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ भेटमा सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका एक चीन नीतिप्रति अडिग रहेको समेत अवगत गराउनु भएको थियो। उक्त भेटमा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा प्रमुख शिशिर खनाल, केन्द्रीय राष्ट्रिय सदस्य लिमा अधिकारी र प्रतिमा राहुल लगायतको सहभागिता रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। लगातारको वर्षाका कारण पहिरोले पर्वतमा विद्यालय पुरिएपछि पठन पाठनमा समस्या भएको छ। फलेवास नगरपालिका 2 ठापाठाना माध्यमिक विद्यालयको 2वटा भवन पहिरोले पुरिएका हुन्। विद्यालय रहेको स्थानभन्दा करिब 50 मिटर माथि रहेको सडकबाट खसेको पहिरोले भवन पुरिएको हो। 3 कोठा पुरिएर पनि 8वटा कोठामा जोखिमपूर्ण रूपमा पठन पाठन गराउने गरिएको विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद शर्माले जानकारी दिए। पहिलो पटक गत असार 16 गते पहिरोले भवनमा क्षति गरेको थियो। सो स्थानमा यही साउन 22 गतेदेखि गएको पहिरोले थप क्षति गरेको छ। पहिरोले विद्यालयको आँगन समेत पुरिँदै गएको छ। 8 कोठामा विद्यार्थी राख्न सकिने अवस्था छैन। उनले भने जोखिमकै बेस आधारभूत तहदेखि कक्षा 8 सम्मको पठन पाठन भइरहेको छ। हाल विद्यालयमा 240 विद्यार्थी अध्ययनरत छन्। जुनसुकै बेलामा पनि पहिरोले थप क्षति गर्न सक्ने अवस्था छ। प्र शर्माले भने 2-3 वटा कक्षाका विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाउनु परिरहेको उहाँको भनाइरहेको छ। कोशी र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद गोविन्द झाका अनुसार अबको 1-2 दिन रातको समयमा कोशी र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। मनसुनको न्यूनचापे रेखा नेपाल नजिक रहेको र नेपालको पूर्वी क्षेत्र हुँदै बंगालको खाडीबाट जलवायुयुक्त हावा आइरहेकाले कोशी र गण्डकी प्रदेशमा 1-2 ठाउँमा ठूलो वर्षा हुने अनुमान गरिएको छ। अन्य ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। मौसमविद गोविन्द झाका अनुसार मनसुनको समय भएकाले केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भने रहन्छ। अहिले देशको धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। भारतको दिल्ली प्रहरीले चोरीको आरोपमा 1 करोडपति युवकलाई पक्राउ गरेको छ। निजले चोरीकै माध्यमबाट करोडौंको सम्पत्ति जोडेको प्रहरीको भनाइ छ। दिल्ली प्रहरीका अनुसार मनोज चौबे नाम गरेका ती व्यक्ति सन् 2001 देखि विभिन्न स्थानमा चोरी गर्दै आएका थिए। उनी एक्लैले 200 भन्दा बढी चोरी गरिसकेको पाइएको प्रहरीको भनाइ छ। 25 वर्षदेखि घर परिवारलाई समेत थाहा नदिई दोहोरो जीवन निर्वाह गर्दै आएका चौबेले चोरीकै रकमबाट लखनऊ र दिल्लीमा घर बनाइसकेका छन्। उत्तर
प्रदेश राज्यको सिद्धार्थनगरमा बस्दै आएका चौबेले नेपालमा समेत होटल व्यवसाय सञ्चालन गरेको दिल्ली प्रहरीको भनाइ छ। उनले उत्तर प्रदेशकै सिंचाई विभागमा कार्यरत एक अधिकृतकी छोरीसँग विवाह गरेका छन्। ससुरालीमा उनले आफू दिल्लीमा पार्किङको ठेक्का लिने गरेको बताइएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार चौबेले सिद्धार्थनगरकै सौरथगढ गाउँमा पत्नीको नाममा एक गेस्ट हाउस बनाएका छन् भने सोही गाउँमा रहेको जमिन एउटा अस्पताललाई भाडामा दिएका छन्। उक्त जमिनको भाडा बापत प्रति महिना 2 लाख भारू लिँदै आएको प्रहरीले जनाएको छ। करोडौंको सम्पत्ति र लाखौं रूपमा भाडा बापत आमदानी भइरहे पनि चौबेले चोरी गर्न छाडेका थिएनन्। चोरीकै घटनामा एक पीडितको उजुरीको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएपछि चौबे पक्राउ परेका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व क्याप्टेन पारस खड्का क्रिकेट राजनीतिमा प्रवेश गरेका छन्। नेपाल क्रिकेट संघ क्यानको पदाधिकारीमा आउने रुचि राख्नुभएका पारसले 2 वर्ष अघि क्याप्टेन पदबाट राजीनामा दिनुभएको थियो। क्यानको पदाधिकारी बन्ने पारसको इच्छा 2 वर्षपछि पूरा भएको छ। क्यानको अनसन निर्वाचनका लागि अहिले धमाधम जिल्ला निर्वाचन भइरहेको छ। सोही क्रममा पारस काठमाडौँ जिल्ला क्रिकेट संघको सदस्यमा निर्वाचित हुनु भएको छ। संघको काठमाडौँमा भएको निर्वाचनबाट सर्वसहमत सदस्यमा चुनिए सँगै पारसलाई क्यानको केन्द्रीय पदाधिकारीमा आउने बाटो खुलेको छ। क्यानको विधान अनुसार जिल्ला हुँदै आउनुपर्ने भएकाले पारसले अब प्रदेश र केन्द्रको कुनै पनि पदमा निर्वाचन लड्न पाउनुहुनेछ। यसपटक पारसले बागमती प्रदेशको अध्यक्षमा लड्ने तयारी गर्नु भएको छ। क्यान अन्तर्गत बागमतीमा काठमाडौँ, भक्तपुर, ललितपुर, नुवाकोट, चितवन र मकवानपुर गरी 6 जिल्लामा आबद्ध छन्। 6वटै जिल्लाको निर्वाचन सकिएको छ। क्यानले जिल्ला निर्वाचन साउन मसान्तसम्म, प्रदेश निर्वाचन भदौ 10 गतेसम्म र केन्द्रीय निर्वाचन असोज 5 र 6 गते गर्ने यसअघि नै घोषणा गरिसकेको छ। काठमाडौँ जिल्ला क्रिकेट संघको मंगलबार भएको निर्वाचनले दिवाकर घलेलाई अध्यक्षमा सर्वसहमत चयन गरेको हो। टुडे नेपाली न्यूजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।